दर्शक वृन्द, प्याराग्लाइडिङ खेलाडी निसिम थापा जो दुर्घटनामा परे र उनको मृत्यु भएको छ, उनको घरमा यतिखेर हामी आइपुगेका छौँ। हामीसँगै यहाँ खेलाडीहरू पनि हुनुहुन्छ, मन्त्रीज्यू पनि आउनु भएको छ र यतिखेर उहाँसँगै खेलिरहनु भएका, उहाँसँगै खेल्ने मात्रै होइन उहाँको साथीहरू सबै गण्डकी यहाँ नेपाल आर्मीबाट खेल्ने सबै उहाँका साथीहरू यहाँ बसिरहनु भएको छ र उहाँसँगै टिममा यतिखेर खेलमा त्यतिखेर खेल्नुभएका उहाँको साथीहरू हामीसित यहाँ हुनुहुन्छ। सर, तपाईँको नाम? मेरो नाम सुरज थापा। हजुरको? तपाईँहरू सँगसँगै अहिले चाहिँ एउटै टिममा हुनुहुन्थ्यो, खेल्दै हुनुहुन्थ्यो, कसरी सम्झिनुहुन्छ तपाईँहरू निसिमलाई यतिखेर उहाँकै घरमा आइपुगेको छ? प्याराग्लाइडिङ लिनु चिनिएको भन्नुपर्छ मेन कुरा त है। लामो स्टोरीमा उहाँ निसिमको बुवासँग चाहिँ म पहिला आइएलएस पनि पढाएँ हो, धेरै समय पहिला, लगभग 12-13 वर्ष अगाडि। पछि प्याराग्लाइडिङमा लाग्यो, त्यसरी भेटियो होइन। ऊ प्याराग्लाइडिङको विषयलाई छोडेर कुरा ल्याउनु एकदमै सरल के, एकदम एउटा हुन्छ नि मान्छेमा केही कम्प्लेन गर्ने खोज्नु, एकदमै सरल मान्छे, एकदम इजी गोइङ मान्छे कि त्यो। हामी प्याराग्लाइडिङमा हुँदाखेरि पनि हामी कोरिया पनि गइयो, इन्डिया गइयो होइन, सँगसँगै प्याराग्लाइडिङ विषयले लिएर। म त उसँग टिम रुममेटै थिएँ क्या, हामी रुममेटै हुन्थ्यौँ कि, त्यही भएर हाम्रो एकदम मान्छे भन्छन् नि अब राम्रो मान्छे भगवान्ले लैजान्छन् भने जस्तो, त्यसमा त्यस्तो गर्थ्यो, एकदमै राम्रो हुने, एकदम तपाईँ सम्पूर्ण प्याराग्लाइडिङ फिल्डमा लाग्नु होला, उसलाई उसको त्यो इन्ट्रोडक्सन एउटा छाप भन्नेकै, ऊ एकदमै सरल मान्छे, एकदमै राम्रो, एउटा मिलनसार के, त्यस्तो व्यक्ति, एकदम सरल मान्छे थियो। दुःख लाग्छ एकदम यो अहिले पनि यो खेलमा जुन अहिले खेलकुद चलिरहेको थियो हजुर, त्यसमा तपाईँहरू एउटै टिममा हुनुहुन्थ्यो? हामी टिम आर्मीलाई रिप्रेजेन्ट गरे हो, 8 औँमा पनि निसिम हामी टिम आर्मीलाई रिप्रेजेन्ट गरेका थियौँ। मैले चाहिँ टिम क्याप्टेन्सी गरेको थिएँ क्रस कन्ट्री विधातर्फ, अनि हामी एउटा यो असमायिक एकदम सोच्नै नसक्ने भयो, तर निसिमले पनि हामीले प्र्याक्टिस टास्कमा, उसले प्र्याक्टिस टास्क जितेको पनि थियो, अनि टास्क वनमा चाहिँ अलिकति मिस्टेक भएको थियो, तर हामी टिम भेट भएर हामी सँगसँगै डिस्कसन सबै कुरा सँगसँगै भइरहेको थियो। एकदमै राम्रो हामीले होनार मान्छे, एकदम स्पोर्टप्रति त्यो जुन प्यासन डेडिकेसन भएको मान्छेले गुमाएका छौँ आज, है दुःख लाग्छ एकदमै। तपाईँ सँगसँगै हुनुहुन्थ्यो होइन त्यो दिनमा पनि, उड्ने बेलामा? उड्ने बेलामा उड्नु भएको कि के? होइन, हामी पालै पिलो उड्ने कार्यक्रम हो त्यो दिनमा चाहिँ, हामी तयार भएर जाने क्रममा चाहिँ निसिम चाहिँ पहिल्यै तयार भएर निसिम चाहिँ उडिहाल्यो होइन, हामी त्यो लगत्तै उड्ने भन्ने बेलामा आकाश लगभग 5-10 मिनटकै रेन्जमा चाहिँ त्यस्तो एकदम दुःख लाग्दो दुर्घटना भयो। तर हामी सँगै डिस्कस गरेर प्लान के गर्ने होइन, सबै कुरा डिस्कस गरेर नै हामी रेडी भएर हुन गएका थियौँ। कसरी सम्झिनुहुन्छ अहिले एउटा साथी, एउटा सँगै काम गरेको होइन एकजना साथी गुमाउनु भएको छ तपाईँहरूले होइन, एउटा ठुलो दुःख दुर्घटना भएको छ, अन्तिम कसरी सम्झिनुहुन्छ निसिमलाई सम्झि त? समयको यथार्थलाई कसैले पनि बदल्न सक्दैन होइन, तर म आफू पनि समावेश भएको हुनाले अब म के भन्न चाहन्छु भने, म दुःख एकदम लाग्छ, तर एउटा उसको एनर्जी जुन थियो त्यसलाई लिएर चाहिँ म एकदम सधैँ मिस गर्नेछु होइन, किनभने हामी म त सधैँ अब मलाई उसको झलक आइरहेको छ कि एकदम, किनभने ऊ हामी सँगै हिँडडुल गरेको भएर एकदम, म भन्छु एकदम राम्रो एउटा मिलनसार, एउटा भन्छौँ नि हामीले एकदम ब्युटिफुल सल भन्छौँ कि हामीले, त्यस्तो मान्छे गुमाएका छौँ, त्यही नै भन्न चाहन्छु। नमस्ते, म योगेश भट्टराई र प्याराग्लाइडिङको प्रमुख प्रशिक्षक, र अहिले हामीले भर्खरै चाहिँ हामीले आफ्नो मेडल सेरोमनी सकेर चाहिँ हामीले हाम्रो भाइ निसिम थापाको घरमा आएर चाहिँ परिवारसँग भेटघाट गरेका छौँ। माननीय मन्त्री गदा खेलकुद मन्त्री पनि आएर जानु भइसकेको छ, र उहाँले अथवा नेपाल सरकारबाट अथवा खेलकुद मन्त्रालयबाट जो जे गरिराख्नु भएको छ, जस्तो शालिग चाहिँ रङ्गशालामा बनाउने अथवा चाहिँ अरू अरू कुनै चाहिँ पदकहरू दिलाउने अथवा मानवता, आज हामीले चाहिँ निसिम भाइको नाममा चाहिँ गोल्ड मेडल पनि प्रदान गऱ्यौँ, यो यसले गर्दाखेरि चाहिँ सबै खेलाडीलाई चाहिँ एउटा इन्करेजमेन्ट मिल्ने, अझै चाहिँ
धैर्य धारण राख्ने शक्ति मिल्ने खालको चाहिँ र खेल्ला अझै चाहिँ अगाडि बढाउनु पर्छ भन्ने प्रेरणा मिल्ने खालको चाहिँ वातावरण सिर्जना गर्नुभयो त्यसलाई हामी आभारी छौँ तपाईँ त्यो दिनमा पनि जुन दिन दुर्घटना भयो त्यो दिनमा तपाईँ माथि नै वहीँ हुनुहुन्थ्यो होइन खास भएको चाहिँ के रहेछ तपाईँहरूको टेक्निकल भाषा चाहिँ अहिलेसम्म जुन कोलेप्स भन्ने छ यो चाहिँ के हो खास अब हामी म चाहिँ त्यो दिन माथि नै थिएँ हामीले टास्क बनाएका थियौँ अब निसिम भाइ चाहिँ पहिलो खेलाडी चाहिँ त्यो दिनको बिदामा चाहिँ पहिलो टेकअफ गर्नुभयो होइन पहिलो टेकअफ गरेको दुई चार मिनटमै चाहिँ यो दुर्घटना हुन गयो त्यो दिन चाहिँ अब निसिम भाइ अब म त्यो सराङ्गुडमा हुँदाखेरि पुरै चाहिँ भएको चाहिँ इभेन्ट चाहिँ देखिनँ जब चाहिँ दुई चार सेकेन्डको जुन चाहिँ घुमेर खस्ने क्रमको र इम्प्याक्ट पर्ने बेलामा चाहिँ हामीले देख्न सक्यो होइन अब हामीले बुझ्दाखेरि अब हाम्रो प्राइमेरी बुझाइ एनालाइसिसमा हाम्रो भाषामा चाहिँ हामीले चाहिँ ग्लाइडरलाई कोल्याप्स भन्छौँ कहिले काहीँ चाहिँ हावाको चाप नमिलेर अथवा उडाएको पोजिसन्सहरू नमिलेको कारणले गर्दाखेरि अथवा चाहिँ केही न केही फ्याक्टर्सहरूको कारणले गर्दाखेरि चाहिँ त्यो रिजिड प्रोफाइल हुँदैन हाम्रो ग्लाइडर जहाजको जस्तो रिजिड हुँदैन त्यो चाहिँ फोल्ड हुने खालको चाहिँ मेटेरियलबाट बनेको हुन्छ त्यो फोल्ड गरिसकेपछि त्यसलाई हाम्रो भाषामा क्र्याब्याट्स भन्छौँ त्यो चाहिँ खुम्चिन्छ एसिमेट्रिक कोल्याप्सेसहरू गयो होला अनि क्र्याब्याट भयो त्यसलाई चाहिँ पाइलटले बेसिकली पहिलो प्राथमिकतामा चाहिँ रिकभरी गर्ने भन्छ किनभने त्यो रिकभरी ट्रेनिङ गरेर नै आएर चाहिँ खेलाडी बन्ने हो र यो लेभलमा बन्ने हो तर उसले रिकभरी ट्राई गर्दा गर्दै चाहिँ अल्टिट्युड चाहिँ एकदमै थोरै ग्राउन्ड र त्यो जुन चाहिँ ग्लाइडरलाई हामीले जुन भाषामा चाहिँ प्रयोग गरेर कोल्याप्स भएको छ त्यसको हाइट चाहिँ एकदमै थोरै भएको कारणले गर्दाखेरि चाहिँ रिकभर गर्ने टाइम र त्यो रेस्क्यु फाल्ने टाइम पनि एकदमै थोरै टाइम भएको कारणले गर्दाखेरि त्यो 360 डाइभमा गएर चाहिँ ग्लाइडर गएर भुइँमा इम्प्याक्ट परिसकेपछि त्यो इम्प्याक्टले चाहिँ यो दुर्घटना भएर चाहिँ हाम्रो प्राइमरी बुझाइमा चाहिँ यो नै हो कहीँ कतै चाहिँ हामीले सिसिटिभी फुटेजमा पनि त्यो भिडियोहरू देखिएको छ अरे भन्ने थाहा पाएका छौँ अब मोस्ट प्रोबेब्ली त्यसलाई चाहिँ केही मिलेसम्म चाहिँ हामीले त्यसलाई रिकभर गरेर हेर्ने प्रयास गर्छौँ के कारणले भएका रहेछन् हामी त्यसलाई एनालाइसिस गर्छौँ त्यसको एउटा समिति पनि बनेको छ अध्ययन समिति त्यो अध्ययन समितिले पनि केही प्रतिवेदनहरू निकाल्छ र त्यसलाई हामीले चाहिँ अब बेसिकली चाहिँ यो चाहिँ ग्लाइडर कोल्याप्स भनेको चाहिँ ग्लाइडर खुम्चिएर चाहिँ जाने र त्यो खुम्चिएको ग्लाइडरलाई चाहिँ घुमेर गएर चाहिँ इम्प्याक्ट परेको कारणले चाहिँ दुर्घटना भएको भन्ने हाम्रो प्राइमेरी बुझाइ छ निसिमलाई तपाईँ पहिल्यैदेखि चिन्नुहुन्छ हजुर उनी कस्ता मान्छे हुन् कस्ता खालका एकजना खेलाडी थिए उनको विषयमा तपाईँलाई के चाहिँ त्यस्तो लाग्छ अहिले चाहिँ उनी हामीसित छैनन् तर पनि उनको सम्झना लायक चिजहरू अन्तिम थोरै अब निसिम भाइ एकदमै शालीन भाइ अब म चाहिँ हामी इन्डोनेसियामा पनि भेट्यौँ हामी कोरिया पनि सँगै गएका हौँ खेल्ने विषयमा एकदमै शालीन थोरै बोल्ने होइन अब त्यो मान्छेमा एउटा प्रविधि हुन्छ अलिक छिटो रिसाउने होइन त्यस्तो खालको पनि नै काम केही कुराहरू भन्यो अथवा गरायो भने पनि एकदमै होइन आफ्नो मन दिलबाट गर्ने अहिलेको यो इभेन्टमा पनि निसिम भाइले बाहिरबाट चाहिँ स्कोरिङको पनि सपोर्ट गर्नुभएको किनभने त्यो आइडिया उहाँसँग थियो कि किनभने हामीले एक्सीको स्कोरिङ चाहिँ फर्मुला हालेर गर्नुपर्ने हुन्छ त्यो चाहिँ एप्स त्यो चाहिँ एउटा सफ्टवेयरबाट गर्नुपर्ने हुन्छ उसले बाहिरबाट हामीले चाहिँ रिसोर्स युज गरे पनि निसिम भाइले यहाँ चाहिँ नेपालबाट चाहिँ युज हामीलाई हेल्प गरिरहेको थियो एकदम शालीन भद्र होइन अब चाहिँ एकदमै प्याराग्लाइडिङ भनिसकेपछि उसको चाहिँ प्रगतमै प्याराग्लाइडिङ भयो जस्तो अरू बेलामा पनि चाहिँ व्यवसाय नगरी भए पनि ऊ उड्न जाने लामो दुरीको फ्लाइटहरू गर्ने विभिन्न ठाउँ ठाउँमा जाने गाउँमा उडेर चाहिँ मनोरञ्जन रमाइलो मान्ने खालको चाहिँ स्वभावको चाहिँ निसिम थियो आज हामीले गुमाउनु परेको छ यो देशकै लागि यो खेलकै लागि हामीले खेलाडी गुमाउँदाखेरि ठुलो क्षति पुगेको छ हामी यसमा एकदमै दुःखी पनि छौँ